अहिलेको चुनावमा कति यो पार्टीहरूले चाहिँ के पनि घोषणा गरिरहेका छन् भने आफ्नो घोषणा पत्रमा ल मैले चाहिँ यो पाँच वर्षको यो हाम्रो कार्यकालमा अब आउने पाँच वर्षको कार्यकालमा चुनाव जित्यो भने हाम्रो सरकार बन्यो भने चाहिँ 10 लाख 20 लाख 15 लाख रोजगारी चाहिँ सिर्जना गर्छु भनेर सरकारले घोषणा गरिरहेको छ, जुन कुरा एकदमै गलत कुरा हो। सरकारले कुनै पनि देशमा कहिल्यै पनि जागिर सिर्जना गर्दैन। हामी पनि के सोचेर बसिरहेका छौँ भने सरकारले जागिर सिर्जना गरिदिएर हामी विदेश जानबाट के अरे रोक्यौँ होला भनेर सोचिरहेको छौँ। सरकारले गर्ने कुरा के हो भन्दाखेरि त्यो कुरा म बताउँदै जान्छु, हेर्नुहोस्। तर रोजगारी सिर्जना गर्ने कसले हो भन्दाखेरि उद्योग धन्दा व्यवसायीहरूले हो। कुनै कारखाना खोल्यो भने कारखानामा 20, 50, 40, 100, 200 कामदार चाहिन्छ, अनि त्यहाँ रोजगारीको सिर्जना भयो। कसैले अर्को कारखाना खोल्यो भनेदेखि त्यहाँ एउटा रेस्टुरेन्ट खोल्नेलाई त 4-5 वटा मान्छे चाहिन्छ एउटा रेस्टुरेन्ट चलाउनुको लागि। एउटा लेक साइडमा एउटा होटल कसैले खोल्यो भने त्यो होटल चलाउनुलाई पनि चाहियो नि 10-20 वटा कर्मचारी त चाहियो हो। त्यसरी रोजगारी सिर्जना हुन्छ। अब सरकारको काम के हो त? सरकारको काम के हो भने यस्ता किसिमका व्यवसायहरू खोल्नको लागि राम्रो वातावरण बनाइदिने हो, राम्रो सजिलो नियम कानुन बनाइदिने हो। वातावरण भनेको नियम कानुन हो, जुन कुरा यो जुन नियम कानुनले गर्दाखेरि लगानीकर्ताहरूलाई प्रोत्साहन होस्, लगानीकर्ताहरू चाहिँ एकदम खुसी साथ चाहिँ आएर कुनै किसिमको उद्योग धन्दा व्यवसाय गरून्, अनि उनीहरूले चाहिँ के हो भन्दाखेरि रोजगारीको सिर्जना गर्ने हो।